है त जस अन्तर्गत हाम्रो यहाँ रहेको छ युनिट सेभेन अन्तर्गत हामीले चाहिँ युनिट सेभेन अन्तर्गत चाहिँ विशेष गरी आज चाहिँ हाम्रो यहाँ टपिक रहेको छ पर्फेक्ट कम्पिटिसन मार्केट स्ट्रक्चर अन्तर्गत चाहिँ हाम्रो लङ रनमा चाहिँ इक्विलिब्रियम चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त र यसभन्दा अघिका क्लासेसमा चाहिँ हामीले यसभन्दा अघिका पार्टमा जुन हाम्रो पर्फेक्ट कम्पिटिसन मार्केट स्ट्रक्चर अन्तर्गत चाहिँ सर्ट रनमा चाहिँ हाम्रो मार्केटको चाहिँ इक्विलिब्रियम र यसरी चाहिँ त्यहाँ चाहिँ हामीले एउटा इन्डस्ट्रीको र त्यसै गरी हामीले तिनवटा फर्महरूमा चाहिँ तिनवटा केस हेरेको थियो एउटा हाम्रो एक्सेस प्रफिटको केस र अर्को भनेको हाम्रो नर्मल प्रफिटको केस र अर्को हाम्रो यहाँ रहेको छ लसको केस है त त्यो त भयो हाम्रो सर्ट रनमा सर्ट रनमा चाहिँ हाम्रो चाहिँ प्रफिट पनि हुनसक्छ र एक्सेस प्रफिट अर्थात् एक्सेस प्रफिट नर्मल प्रफिट अथवा लस पनि हुन सकिन्छ त्यो त हाम्रो सर्ट रनमा भयो किन भन्दाखेरि सर्ट रनमा चाहिँ सबै सबै केसलाई त सर्ट रनमा चाहिँ सबै उसलाई चेन्ज गर्न मिल्दैन भन्ने कुरा रह्यो सबै फ्याक्टर अफ द प्रडक्सनहरूलाई चाहिँ सर्ट टर्ममा चाहिँ चेन्ज गर्न नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ कुनै फ्याक्टर अफ द प्रोडक्सन फिक्स हुने गर्दछ र कुनै फ्याक्टर अफ द प्रडक्सन चाहिँ के हुने गर्दछ फिक्स मात्रै नभएर चाहिँ भेरिएबल हुन पनि सकिन्छ है त त्यो कुरा भयो र यसरी चाहिँ हाम्रो लङ रनमा चाहिँ विशेष गरी चाहिँ अब लकडाउन भन्ने त धेरै समय पिरियड हुन्छ अब धेरै समय पिरियड अवधिभित्रमा अब यसरी चाहिँ फर्महरूले चाहिँ अब के गर्न सक्छ भन्दा उनीहरूले चाहिँ नयाँ नयाँ इन्डस्ट्रीमा भनौँ न इन्डस्ट्रीमा चाहिँ नयाँ फर्महरू आउने र र पहिला भएको फर्महरू छोडेर जाने त्यस्तो चाहिँ जा धेरै क्रमहरू चाहिँ चलिसकेको चाहिँ हुने गर्दछ चा। र यसरी उनीहरूले चाहिँ धेरै नाफा कमाउने कम्पनीहरू अर्थात् एक्सेस प्रफिट गर्ने चाहिँ त्यो चाहिँ सर्ट पिरियडको लागि मात्रै हुन्छ उनीहरू लङसम्म पिरियडसम्म रहँदा चाहिँ उनीहरूले सधैँभरि एक्सेस प्रफिट नकमाउने भएर चाहिँ अब उनीहरूको चाहिँ पछि पछि गएर प्रफिट घट्छ नि त त्यो पनि कुरा आउँछ र यस्तो कम्पनी जुन चाहिँ अब लसमा रहेको छ त्यो इन्डस्ट्रीभित्र चाहिँ रहेर चाहिँ उसले काम गर्दा चाहिँ लसमा रहेको छ भनेदेखि त्यस्तो कम्पनीले चाहिँ त्यो फर्मलाई चाहिँ छोडेर जान पनि सक्छ त्यस्तो कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ लङ टर्ममा चाहिँ यसरी हेर्दाखेरि चाहिँ यस्तो फर्महरू मात्रै रहन्छन् जसमा चाहिँ नर्मल प्रफिट हुन्छ भन्ने कुरा रह्यो है त अब यसरी चाहिँ हामीले यहाँ अलरेडी बनाइसकेका छौँ जुन यो कर्प रहेको छ जुन हाम्रो लङ रन इक्विलिब्रियम अन्डर द पर्फेक्ट कम्पिटिसन अन्तर्गत जम्मा दुईवटा चाहिँ हाम्रो चाहिँ यसरी हेर्न सक्छ एउटा भयो हाम्रो इन्डस्ट्रीको कुरा आइहाल्यो यसमा त प्राइस मेकर नभएर प्राइस टेकर भएको कारणले गर्दाखेरि इन्डस्ट्रीले डिटरमाइन गरेको प्राइस लेभलमा नै यसले के गरेको छ त यसरी यसरी त्यही प्राइसमा चाहिँ उसले चाहिँ आफ्नो प्रडक्टहरूको चाहिँ कारोबार गरेको छ र जसमा चाहिँ ठ्याक्कै एक्ज्याक्टली हामीले हेर्न त सक्छ यसमा जसमा चाहिँ ठ्याक्कै एक्ज्याक्टली चाहिँ यसरी एभरेज रेभिन्यू है त के छ हाम्रो यसमा एभरेज रेभेन्यू ठ्याक्कै इक्वल टु हाम्रो के छ त यसरी एभरेज लङ रन एभरेज कस्टसँग चाहिँ यसरी चाहिँ यहाँ गएको छ नि त यो पोइन्टमा त्यही भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ के छ त एक्सेस पनि छैन र लेस पनि छैन हाम्रो एभरेज रेभेन्यू ठ्याक्कै एभरेज रेभेन्यू निकाल्छु त एभरेज कस्ट रहेको छ अब हामीलाई थाहा छ एउटा कन्डिसन के भन्दा हाम्रो यसरी लङ रनमा है त लङ रन इक्विलिब्रियम अन्डर द पर्फेक्ट कम्पिटिसन अन्तर्गत चाहिँ हाम्रो चाहिँ इक्विलिब्रियम हुन हुनको लागि चाहिँ कन्डिसनहरू चाहिँ यसरी चाहिँ तिनवटा कन्डिसनहरू चाहिँ फुलफिल हुनुपर्ने हुन्छ एउटा भनेको चाहिँ हाम्रो के छ त भन्दा मार्केट डिमान्ड एक्ज्याक्टली इक्वल टु द मार्केटको सप्लाईसँग र यसै गरी हाम्रो मार्जिनल रेभेन्यूले चाहिँ के गर्नु पऱ्यो भन्दा मार्जिनल रेभेन्यू इक्वल्स टु द हाम्रो लङ रन मार्जिनल कस्ट भन्ने कुरा भयो र यसरी चाहिँ हाम्रो लङ रन मार्जिनल कस्टले चाहिँ मस्ट इन्टरसेक्ट मार्जिनल रेभिन्यू फ्रम द बिलो भन्ने कुरा भयो द लङ रन इक्विलिब्रियम अफ अ फर्म अन्डर द पर्फेक्ट कम्पिटिसन क्यान बी एक्सप्लेन बाई द हेल्प अफ द फोलोइङ डाइग्राम भन्ने कुरा भयो है त त्यो कुराहरू यहाँ चाहिँ रहेको छ यसरी र यसरी चाहिँ त्यसैको आधारमा चाहिँ हाम्रो त्यही भएको छ जुन हाम्रो चाहिँ यसमा चाहिँ लङ रन मार्जिनल कस्टले चाहिँ बिलोबाट चाहिँ यसरी मार्जिनल रेभेन्यूलाई चाहिँ के गरेको छ भन्दा चाहिँ यसरी इन्टरसेक्ट गरेको छ है त्यसरी काटेको छ बिलोबाट यसरी काटेको छ है त त्यही भएको कारणले गर्दा जुन इन्टरसेक्ट गरेको जुन यो पोइन्ट रहेको छ त्यो पोइन्टलाई हामीले इ भन्छौँ यी भनेको चाहिँ इक्वलिपियम पोइन्ट हो र त्यो इक्वलिपियम पोइन्टमा चाहिँ इक्वेपियम क्वान्टिटी ओक्यू र इक्वेबियम प्राइस ओक्यू ओपी चाहिँ रहेको छ है त त्यो कुराहरू भयो अब यो फिगर आईमा त अब हामीलाई थाहा छ जसमा चाहिँ हाम्रो यहाँ चाहिँ मार्केटमा चाहिँ इक्विलिब्रियम प्राइस चाहिँ डिटर्माइन गर्दैछ मार्केटमा चाहिँ कति प्राइस राख्ने भन्ने कुरा जसमा चाहिँ अब हाम्रो मार्केटको चाहिँ डिमान्ड र सप्लाईको चाहिँ आधारमा चाहिँ गरिन्छ यसरी मार्केटकोमा चाहिँ सप्लाई र डिमान्ड कर्भ इन्टरसेक्ट हुने जुन पोइन्ट रहेको छ हो त्यो पोइन्टमा चाहिँ त्यो पोइन्टलाई हामी इक्विलिब्रियम पोइन्ट भन्छ हो त्यो इक्विलिब्रियम पोइन्टमा अब हाम्रो के हुन्छ त त्यो इक्विलिब्रियम पोइन्टमा चाहिँ अब हाम्रो चाहिँ प्राइसहरू चाहिँ डिटर्माइन हुन्छ त्यही रह्यो ओक्यु ओक्यु क्वान्टिटी इक्विलिब्रियम क्वान्टिटी र ओपी चाहिँ इक्वलिप्रियम प्राइस भन्ने कुरा चाहिँ आयो है त यसरी चाहिँ हामीले यहाँ देख्न सक्छौँ यो कुराहरू भयो र अब यो हामी हेरौँ त यहाँ रहेको छ अन्डर द पर्फेक्ट कम्पिटिसन नम्बर अफ द फर्म्स चेन्ज इन द लङ रन भने चाहिँ है त भनेपछि हाम्रो थाहा छ पर्फेक्ट कम्पिटिसनमा चाहिँ फ्री इन्ट्रीको कुरा छ है त फ्री इन्ट्रीको कुरा छ त्यस्तो भइसकेपछि आउन म मन लागेको कम्पनीहरूलाई जतिखेर मलाई त्यतिखेर आउने र जान मन लागेको कम्पनीहरू अथवा फर्महरूलाई चाहिँ जतिखेर मलाई त्यतिखेर निस्किने गर्छन् है त त्यो कुरा भयो इफ फर्म्स आर अर्निङ एब प्रफिट इन द सर्ट रन मेनी न्यू फर्म्स इन्टर इन्टु द इन्डस्ट्री इन द लङ रन भन्ने कुरा भयो यसरी चाहिँ सर्ट रनमा नै धेरै एकदमै एब तरिकाले नै प्रफिट कमन रहेछ भन्दाखेरि चाहिँ धेरै फर्महरू आउने भयो नि त त्यही कुरा भयो र कन्सिक्वेन्टली एब प्रफिट डिसअपियर्स इन द लङ रन भन्ने कुरा भयो सिमिलरली अल द फर्म्स विच आर इन्करिङ लस लिभ द इन्डस्ट्री अर द सट डाउन इन द लङ रन भन्ने कुरा भयो हेन्स अल फर्म्स अन जस्ट नर्मल प्रफिट इन द लङ रनको कुरा है त कन्डिसन फर द इक्विलिब्रियम अन्तर्गत हामीले हेरिसकेका छौँ जसमा चाहिँ यो फिगर रहेको छ एकदमै इम्पोर्टेन्ट रहेको छ यो चाहिँ जस्तै मैले चाहिँ अलरेडी पहिला नै किन बनाइराखेको भन्दा जस्तै हजुरहरूले त यो जुन फिगर छ यो जुन हाम्रो नर्मल प्रफिटको केस हो नि त यो भनेको यो भनेको हाम्रो फर्म फर्मएको हो र यो हाम्रो इन्डस्ट्री हो यो भनेको हाम्रो त्यस भएर चाहिँ नर्मल प्रफिट हामीले यसभन्दा अहिले क्लासेसमा चाहिँ नर्मल प्रफिट अब कसरी बनाउने भनेर अलरेडी हामीले हेरिसकेका थियौँ त्यही भएर चाहिँ है त सर्ट रनमा सर्ट रनमा भएको नर्मल प्रफिटको केस जस्तै हो है त त्यसमा खासै त्यसमा केही पनि चेन्ज छैन त्यही भएर चाहिँ बनाएँ है त र यसरी हाम्रो यहाँ रहेको छ द एबो फिगर आई सोज इक्वलिब्रियम अफ द इन्डस्ट्री अर द डिटर्मिनेसन अफ द इक्वलिब्रियम मार्केट प्राइस द मार्केट डिमान्ड डिडी एन्ड द सप्लाई कर्ब एसएसआर इन्टरसेक्टिङ इच अदर एट द पोइन्ट इ हेन्स इक्वलिब्रियम मार्केट प्राइस एन्ड द आउटपुट आर ओपी एन्ड द ओक्यु रेस्पेक्टिभली अल द फर्म्स अन्डर द इन्डस्ट्री हेभ टु एक्सेप्ट प्राइस डिटरमाइन्ड बाई द इन्डस्ट्री दिअर फर द फर्म इज कल्ड प्राइस टेकर एन्ड द इन्डस्ट्री इज कल्ड प्राइस मेकर भन्ने कुरा भयो यसमा चाहिँ अब हामीलाई थाहा छ पर्फेक्ट कम्पिटिसन अन्तर्गत चाहिँ इन्डस्ट्रीहरू चाहिँ इन्डस्ट्रीहरू चाहिँ प्राइस अनि बनाउने प्राइस मेकर प्राइसहरू चाहिँ डिटरमाइन गर्ने र जुन हाम्रो इन्डस्ट्रीमा अभाइलेबल रहेका जति पनि फर्महरू छ त्यो फर्महरूले चाहिँ त्यो प्राइसलाई चाहिँ एक्सेप्ट गर्ने भन्ने कुरा रह्यो त्यही भएर चाहिँ प्राइस टेकर भनिन्छ है त र रह्यो र हाम्रो यो द एप फिगर आइआई सोज इक्विलिब्रियम अफ द फर्म्स द पोइन्ट इज द इक्विलिब्रियम पोइन्ट बिकज अफ दिस पोइन्ट ए एभरेज रेभेन्यू एन्ड द मार्जिनल रेभेन्यू आर इक्वल एन्ड द हाम्रो यहाँ रहेको छ लङ रन मार्जिनल कस्ट इन्टरसेक्टिङ द मार्जिनल रेभेन्यू है त हाम्रो यहाँ चाहिँ एभरेज रेभेन्यू भन्दा पनि हाम्रो के होला त त्यो पोइन्टमा चाहिँ यसरी चाहिँ हाम्रो लङ रन मार्जिनल कस्ट इक्वल्स टु द मार्जिनल रेभेन्यू है त इक्वस इक्वल्स द मार्जिनल रेभेन्यू एन्ड द एलएमसी इन्टरसेक्टिङ द एमआर फ्रम द बिलो हेन्स एट पोइन्ट एट प्राइस ओपी द फर्म इज अर्निङ जस्ट नर्मल प्रफिट भन्ने कुरा चाहिँ यहाँ रहेको छ यो कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ है त इम्पोर्टेन्ट रहेको छ मैले यति सर्टमै सघाइदिएँ यसलाई मजाले हेर्नु होला र अब नेक्स्ट पार्टमा चाहिँ हामी विशेष गरी चाहिँ अब जुन हाम्रो मोनोपोली मार्केट अन्तर्गत चाहिँ इक्वलिब्रियम सर्ट रन इक्वेलिब्रियम र लङ रन इक्वलिबियमहरू